दर्शकवृन्द, काठमाडौँको बानेश्वरमा रहेको काव्य स्कुल स्थापनाको 7 वर्ष पुरा गरेको छ। आमा बाबु दुवै कामकाजी रहेका अभिभावकहरूलाई लक्षित गरी स्थापित यस स्कुलले विद्यार्थीहरूको जन्मदिनमा चकलेट र केक किन्ने पैसालाई छात्रवृत्तिमा प्रयोग गर्दै आएको छ। नयाँ शैक्षिक सत्र र स्कुलका उपलब्धिबारे हामीले काव्य स्कुलका फाउन्डर प्रिन्सिपल नवराज बास्कोटासँग कुराकानी गरेका छौँ। स्टडी लिङ्कको अबको प्रस्तुतिमा सोही कुराकानीको मुख्य अंश। के छ यो काव्य स्कुलको पछिल्लो उपलब्धि अथवा पछिल्लो राम्रा पक्षहरू भनेर सुनाउनु पऱ्यो भने के छ त्यस्ता कुराहरू? यो हामीले काव्य स्कुल चाहिँ लगभग 7 वर्ष भइसकेको छ हामीले सुरु गरे, अहिले 7 वर्ष पुरा गऱ्यौँ। हामीले सुरु गर्दाखेरि चाहिँ प्यारेन्ट्सको निडलाई एड्रेस गर्न सुरु गरे हो, होइन? यो गभर्मेन्ट स्कुलकै हाराहारीको अर्थात् त्यही क्वालिटीको भन्दा पनि त्योभन्दा अलिकति स्पेसिफिक एजुकेसन दिने हामीले चाहिँ 3 कुरालाई इन्टिग्रेट गरेका छौँ। एउटा चाहिँ हामीले थिमाटिक इन्टिग्रेसन भन्छौँ, यो चाहिँ प्रत्येक सब्जेक्टहरू चाहिँ इन्टर रिलेटेड हुनुपर्छ भन्ने हाम्रो बेस हो। हाम्रो चाहिँ त्यो प्रोजेक्ट बेस र थिमाटिक इन्टिग्रेटेड स्टडिज हामीले सुरु गरेका छौँ, त्यसमा हामी अब्बल छौँ। अहिलेसम्म हाम्रो चाहिँ हामीले अहिलेसम्म सबभन्दा सक्सेसफुल्ली गरेको चाहिँ थिमाटिक इन्टिग्रेसन हो र यो चाहिँ हामी एकदम गर्वका साथ काव्यले गर्छ भन्छौँ। 7 वर्षमा अभिभावकहरूबाट विद्यार्थीहरूबाट कस्तो रेस्पोन्स पाउनु भएको छ? हामी पोजिटिभ छौँ। हामीले 180 सुरु गरेको आज हामीसँग पुग्ने गरी छन् विद्यार्थी। हामी चाहिँ 540 हाम्रो फुल क्यापेसिटी हो, हामी फुल क्यापेसिटीमा रन भएको छौँ। हामी 1 चाहिँ 48 स्टुडेन्ट इन्टेक गर्छौँ एभ्री इयर र 6 चाहिँ हामी 12 स्टुडेन्ट इन्टेक गर्छौँ। बाँकी चाहिँ हाम्रो सिट खाली भयो भने हाम्रो प्यारेन्ट्सहरू अहिले पनि वेटिङमा हुनुहुन्छ, हामीलाई सिट चाहियो भन्नुभएको छ, सिट नपाएर हामी दिन नसकेर हामीसँग रिसाउनु भएको छ। हामी पोजिटिभली एकदमै एक्सेप्टेड छौँ। कुनै पनि स्कुलको सफलता चाहिँ विद्यार्थीहरू ओहिरी अथवा विद्यार्थी धेरै आयो भने अथवा आफ्नो क्यापेसिटी बराबरको विद्यार्थी आयो भने त्यसले मापन गर्छ कि त्यसबाट आउने रिजल्टले मापन गर्छ? यसो भए हामी चाहिँ रिजल्ट भनेको चाहिँ एज सच त्यो फाइनल एसईमा देखिने रिजल्ट भन्दा पनि बच्चाको व्यवहारमा रिजल्ट देखिनुपर्छ भन्छौँ। हाम्रो बच्चाहरू चाहिँ यहाँबाट प्रडक्ट भएको बच्चा चाहिँ कहाँ छन् त भन्दाखेरि प्रत्येक ठाउँ उनीहरूले राम्ररी एक्सेल गरेका छन् कि। हामी ट्रेडिसनल होइनौँ तर हामी मोडर्न भनेर फेरि मोडर्न पनि होइनौँ। हामी करिकुलम बेस्ड छौँ। हाम्रो बच्चाले चाहिँ धेरै किताब नपढे पनि टेक्स्ट बुक एज अ रेफरेन्स बुक पढ्छन्। नेपाल गभर्मेन्टको करिकुलममा उनीहरूले प्रत्येकलाई त्यो सकेका छन्, कम्प्लिसन गर्छन्, प्लस उनीहरू प्रोजेक्ट बेस्ड गर्छन्। अनि प्यारेन्ट्सको इन्भल्भमेन्ट हामीसँग छ। हामी काव्यको 2 गाइडिङ प्रिन्सिपल भनेको चाहिँ प्यारेन्ट्स इन स्कुल हो एउटा भने, हामी त्यो प्रिन्सिपलले 2 वर्षदेखि काम गरेपछि हामीले प्यारेन्ट्सको इन्भल्भमेन्ट अलिक कम पाएपछि हामीले टिचर सेट होम भन्यौँ कि। हामीले टिचर्स चाहिँ प्यारेन्ट्ससँगै जाने, त्यसले गर्दा टिचर्स, प्यारेन्ट्स र स्टुडेन्टको चाहिँ एउटा ट्रायङ्गुलर एजुकेसनमा चाहिँ हामी अगाडि छौँ। हामीले दुइटैलाई अगाडि बढाएको छौँ। प्यारेन्ट्सलाई पनि हामी वेलकम गरिरहेको छौँ भने यदि प्यारेन्ट्स आउनु भएन भने हामी खबर गरेर हाम्रो टिचर्स घरमै पुग्नुहुन्छ कि। त्यो चाहिँ त्यसले पोजिटिभ रेस्पोन्स बनाउँदो रहेछ, एउटा खालको इन्करेजमेन्ट हुँदो रहेछ स्टुडेन्टलाई चाहिँ। त्यो बच्चालाई पनि मलाई पढाउने टिचर मेरो घरमा आयो भनेपछि चाहिँ त्यो एकदमै ठुलो पोजिटिभ इन्करेजमेन्ट हुँदो रहेछ र बच्चाले टिचरसँग सेफ फिल गर्दो रहेछ कि। र हाम्रो प्यारेन्ट्स, टिचर, स्टुडेन्टसँगको रिलेसन हामीले राम्ररी इस्टाब्लिस गरेका छौँ र यसले चाहिँ हामीलाई सक्सेस भयो भन्छौँ कि। रिजल्ट भन्ने कुरा चाहिँ फेल पास भन्ने कुराले चाहिँ जिन्दगी फेल पास बनाउँदैन भन्छौँ हामीले। जस्तो केही वर्ष अगाडिसम्म स्कुलकै लेभलको पढाइको लागि पनि विदेशी इन्कम थियो नि, अहिले पनि छ, अहिले पनि तर पहिलाको रेसियोमा अहिले अलिक कम भएको छ नि। होइन सर, यो बिचमा चाहिँ के भयो भने मेरो बुझाइ अलिकति के फरक छ भने हाम्रो विद्यार्थी सङ्गठनहरूले जानेर अथवा नजानेर किन गर्छन् थाहा छैन। इन्डियन स्कुल्सहरूको चाहिँ जब 5-स्टारमा एडमिसन ओपन हुन्छ नेपालको स्कुलमा ताला लाग्छ कि सर, होइन? व्यथिति छन् भने त ताला नलगाइकन पनि त्यो त सुल्झाउनु पऱ्यो नि त, होइन? यहाँ चाहिँ पढाइ नै हुँदैन, अब यहाँ सुरक्षा छैन, सेक्युरिटी छैन, अब बन्द हुन्छ, हडताल हुन्छ भन्ने खालका म्यासेजहरू चाहिँ धेर प्रवाह गरिन्छ कि। त्यो चाहिँ पोलिटिकल पार्टिजले, स्टुडेन्ट युनियनले अथवा कर्मचारीहरूले जसले हडतालमा उठ्छ यिनीहरूले पनि विचार गर्नु पऱ्यो कि स्कुलको एकाडेमिक सुरु हुने बेलामा चाहिँ यो खालका कुराहरू गरिदिनु भएन। स्कुलमा व्यतिथि छन्, यदि गभर्मेन्टको नर्म्स पालना गरेका छैनन् भने तिनीहरूलाई त एउटा फ्रेममा राख्नु पऱ्यो नि त सरकारले। होइन भने चाहिँ कि त प्राइभेटलाई बन्द गरेर सकिने अवस्था पनि देख्दिनँ मैले। प्राइभेटाइजेसन भनेको चाहिँ अहिलेको उसमा चाहिँ आवश्यक कुरा हो। जस्तै फिनल्यान्डमा पनि प्राइभेट स्कुल छन्, युरोपमा पनि प्राइभेट स्कुल छन्, अमेरिकामा पनि छन्, चाइनामा हामी कम्युनिस्ट स्कुल भन्छौँ, कन्ट्री भन्छौँ, चाइनामा पनि 1956 चाहिँ त्यहाँ प्राइभेट स्कुल रहेछन् भन्दाखेरि चाहिँ प्राइभेट स्कुललाई नेगेट गर्न अब सकिँदैन भने यसलाई म्यानेज चाहिँ गर्नु पऱ्यो। तर मेरो सोच चाहिँ के छ भने गभर्मेन्ट स्कुलकै बराबरको लागि प्राइभेट स्कुल खोलिनु हुँदैन, गभर्मेन्ट स्कुलले दिने सुविधाका लागि प्राइभेट स्कुल खोलिनु हुँदैन भन्ने मेरो मान्यता हो। मैले चाहिँ के भन्छु भने काठमाडौँमा प्राइभेट स्कुललाई चाहिँ यदि यसलाई मिलाउने हो भने क
कति प्राइस लिन पाउने होइन कि मिनिमम योभन्दा घटी चाहिँ र यो क्वालिटीभन्दा घटी चाहिँ तिमीहरू प्राइभेट स्कुल चलाउन पाउँदैनौ भनेर गभर्मेन्टले ल्याउनु पऱ्यो कि 10,000 धेर लिस होइन कि मिनिमम यो रेसियोभन्दा कम चाहिँ तैँले लिएर र त्योभन्दा कम क्वालिटीमा चाहिँ तैँले प्राइभेट चलाउन पाउँदैनस् भनेर आयो भने चाहिँ प्राइभेटहरू यो म्यानेज होला. हाम्रोमा चाहिँ अहिले के भएको छ भने तैँले 5,000 बढी फी लिन पाउँदैनस् भनेपछि उसले दिने सुविधा पनि गभर्मेन्ट स्कुलको भन्दा बढी छैन. त्यो बच्चा त गभर्मेन्ट स्कुल जान्थ्यो नि त 5,000 तिर्ने पैसा त गभर्मेन्ट स्कुलको क्वालिटी बढ्थ्यो. प्राइभेट स्कुलको क्वालिटी बढेन किनभने उसले फी लिन पाउँदैन. गभर्मेन्ट स्कुलको क्वालिटी बढेन किनभने त्यहाँ विद्यार्थी नै छैन. भर्खरै केही देशहरू घुमेर आउनुभएको छ, त्यहाँको शिक्षा प्रणाली र नेपालको शिक्षा प्रणालीमा के कस्तो अन्तर अथवा के कतिको तालमेल पाउनुभयो? होइन एज अ करिकुलम हेर्ने हो भने नेपालको करिकुलम राम्रो छ. मैले पहिलेदेखि नै भन्दै आएको कुरा के हो भने नेपाल गभर्मेन्टको जुन करिकुलम छ यो चाहिँ नेपालले मात्रै बनाएको होइन रहेछ कि यो अन्तर्राष्ट्रिय रूपमा थुप्रो पैसा लगानी गरेर एक्सपर्ट्सहरूले बनाएको करिकुलम हो. यो करिकुलम एकदमै राम्रो छ. जस्तै सिङ्गापुरले आफ्नो करिकुलम बनाउन नसकेर चाहिँ क्याम्ब्रिजको लगाइरहेको छ, कतिपय देशहरूले विदेशी करिकुलम लगाइरहेको छन्. हाम्रो आफ्नो खालको करिकुलम छ तर एक्सपर्टले बनाएको करिकुलम राम्रो छ. समस्या कहाँ छ भने क्लासरुममा हाम्रो क्लासरुम डेलिभरी चाहिँ यो पहिले हाम्रो माओवादी साथीहरूले बुर्जुवा भन्थे त्यो क्लासरुम डेलिभरी चाहिँ बुर्जुवा भयो कि प्र्याक्टिकल बेस भएन अथवा स्किलको लागि टिचिङ भएन कि नलेजको लागि मात्रै भयो होइन. त्यो नलेज बेस्ड टिचिङ चाहिँ हाम्रोमा बढी भयो अनि त्यो मास्टरभन्दा अर्को निस्किएन. अनि यो हाम्रो करिकुलमलाई चाहिँ यदि हामीले स्किल बेस्ड लगाएर प्रोजेक्ट बेस्ड बनाएर क्लासरुममा लाने हो भने हामीलाई पहिले त टिचर्स चाहियो. गभर्मेन्टले चाहिँ गभर्मेन्ट स्कुलका टिचरलाई प्रशस्त लगानी गरेर चाहिँ ट्रेन गरेका छ तर त्यसको प्रोडक्टिभिटी हामीले रिजल्ट हेर्नेमा चाहिँ राम्रो छैन. मैले गभर्मेन्टसँग मेरो रिक्वेस्ट चाहिँ के हो भने प्राइभेट स्कुलका टिचर्सहरूलाई पनि यदि ट्रेनिङमा यदि सामेल गराउने हो भने रिजल्ट आउँदो रहेछ. हामीले एनसिइडीसँग हामीले काव्यले गभर्मेन्टको ट्रेनिङ इन्स्टिट्युटसँग कोलाबोरेसन गरेर हामीले ट्रेनिङ गर्छौँ, एभ्री इयर गर्छौँ, काव्यको सुरु वर्षदेखि अहिलेसम्म गर्छौँ र त्यसको रिजल्ट चाहिँ हामीले राम्रो पाएका छौँ. भनेपछि गभर्मेन्टको ट्रेनिङ बढी पनि राम्रो छ, टिचर पनि राम्रा छन्, ट्रेनिङ पनि राम्रो छ, करिकुलम पनि राम्रो छ. क्लासरुम डेलिभरीमा चाहिँ मोनिटरिङ कम छ. मोनिटरिङ नभएको कारणले गर्दा गभर्मेन्ट स्कुलहरू राम्रा भएनन्. प्राइभेट स्कुलमा मोनिटरिङ छ तर ट्रेनिङ कमी नभएकोले फेरि त्यो डेलिभरीमा पनि समस्या भएको छ. हामीसँग ट्रेन टिचर खाँचो छ, अङ्ग्रेजी राम्रो बोल्ने मान्छे नेपाल बसेको छैन, आइएल्समा 6 ल्याउने बित्तिकै उडिहाल्छ. त्यसले गर्दाखेरि त्यो लर्न अङ्ग्रेजी किन चाहियो भन्दाखेरि चाहिँ एक्सपोजर त इङ्ग्लिसमा छ नि त ल्याङ्ग्वेज. त्यसले गर्दा त्यो नलेज लिन सक्ने र डेलिभरी गर्न सक्ने मान्छेको चाहिँ अहिले एकदमै खाँचो छ. हामीसँग ट्रेन टिचर पाउन गाह्रो छ. यो सन्दर्भमा भर्खरै तपाईँले गरेकै कुराहरूको सन्दर्भमा चाहिँ काव्य स्कुल चाहिँ कतिको सक्षम छ इमान्दामा? हामी ट्रेन नगरिकन पठाउँदैन किनभने हामीसँग टेक्स्ट बुक छैन. हामी चाहिँ करिकुलम बेस्ड स्कुल हो. हामीले 5 टेक्स्ट बुक छैन. हामीले चाहेको त टेक्स्ट बुक फ्री होस्, करिकुलम बेस्डमा चाहिँ पढाइ होस् भन्ने हो. त्यसका लागि हामीलाई ट्रेन टिचर नभइकन हामी क्लासरुममा पठाउन सक्दैनौँ. तर त्यो ट्रेन गर्नलाई पनि हामीसँग राम्रो मेन पावर चाहिँ गाह्रो छ कि हामी एभ्री इयर चाहिँ कुर्नुपर्छ अथवा आज लगानी गर्यो भोलि चाहिँ ऊ उड्दिहाल्छ. त्यसले गर्दा हामीले लगानी गरेको पनि हाम्रो सदुपयोग हुन सकेका छैन र जो आउँछ उसलाई हामी ट्रेनिङ गर्छौँ र काव्यले चाहिँ त्यो अनट्रेन आयो भने ट्रेनिङ गरेर मात्रै पठाउँछौँ. नयाँ शैक्षिक सत्र सुरु हुँदैछ, अलिकति हुन त हामीले यति लामो कुराकानी काव्य स्कुलमै केन्द्रित रहेर गऱ्यौँ. काव्य स्कुल अरू स्कुलभन्दा कहाँनिर कुन कुन सन्दर्भमा फरक छ? हामी चाहिँ पहिलो कुरा त नेपाल गभर्मेन्टको करिकुलम हो हाम्रो. हामी अरू स्कुलमा जाँदाखेरि हामीसँग आफ्नै करिकुलम छ भन्नुहुन्छ. त्यो आफ्नो करिकुलम एउटा स्कुलले बनाउने होइन, नेसनल करिकुलम भन्ने हो. अहिले पनि मैले गभर्मेन्टलाई चाहिँ यो करिकुलम अहिले पनि डिजाइनिङको कुरा भइरहेछ, जिल्ला लेभलमा अथवा स्तरीय स्थानीय लेभलमा चाहिँ करिकुलम नबनोस्, त्यो चाहिँ नेसनल इन्ट्रेस्टलाई चाहिँ एड्रेस गर्ने खालको करिकुलम चाहिन्छ भन्ने हो. काव्यले नेसनल करिकुलममा फलो गर्छ. दोस्रो, हामी प्रोजेक्ट बेस्ड र थिमाटिक छौँ. तेस्रो, हाम्रो बच्चाहरू चाहिँ हामी लिमिटेड नम्बरमा राखेर चाहिँ बच्चालाई प्र्याक्टिकल बनाउँछौँ. हाम्रो बच्चाले प्रेजेन्टेसन गर्छ र हामी मार्क्स कति ल्याउने भन्दाखेरि पनि बच्चाले के चाहिँ स्किल गेन गर्यो भनेर हामी फोकस गर्छौँ. हामी परीक्षा फोकस होइन कि एक्जामिनेसन फोकस छैनौँ हामीले. त्यो हिसाबले गर्दाखेरि हामी अरूभन्दा फरक छौँ भन्ने हो. आम मान्छे जो आफ्नो बच्चाहरूलाई स्कुलमा पढाउन चाहिरहेको छ निजी स्कुलहरूमा, उनीहरूको लागि काव्य स्कुल कतिको सहज छ? यो कुन वर्गलाई खोलिएको स्कुल? यो चाहिँ अब यसो हो, यो प्राइभेट भन्ने बित्तिकै कस्ट आइहाल्छ होइन. कस्टको कुरामा चाहिँ हामीले सुरुमा लगाएको चाहिँ यो बोथ वर्किङ प्यारेन्ट्सका लागि हो काव्य स्कुल चाहिँ हाम्रो. त्यसको मतलब अरूले नपाउने चाहिँ होइन, अरूले पनि पायो तर हाम्रो टार्गेट ग्रुप चाहिँ बोथ वर्किङ प्यारेन्ट्स हो. किनभने हामीले 8 लगायौँ, प्यारेन्ट्सले बच्चालाई ब्रेकफास्ट खुवाउनु नपरोस्, हामी यहीँ ब्रेकफास्ट खुवाउँछौँ स्कुलमा. त्यस पछाडि लन्चको व्यवस्था भयो, हामी यहीँ गराउँछौँ.
स्न्याक्स पनि यहीँ खुवाउँछौँ, उसलाई होमवर्क पनि यहीँ गराउँछौँ, उसको हामीले रिडिङ सबै कुरा यहीँ सकाएर बच्चा घरमा नपढे पनि हुन्छ भन्ने उहाँ, किनभने यो होमवर्कको टेन्सनमा हामीले मम भर्सेस म्याम कन्फ्लिक्ट चाहिँ प्रत्येक घरमा देखाएछौँ कि हामी कहीँ जान्छौँ बच्चा होमवर्क गर्दै हुन्छ अनि मम यो के हो भनेर सोध्छ, ममले आफ्नो कुरा भन्नुहुन्छ, बच्चाले म्याम राइट भन्छ, ममले म राइट भन्नुहुन्छ, अनि यो किन आउँछ खास, यो त सबैले पढेरै आएको हुन्छ नि होइन। र यो समस्या के, यो चाहिँ के हो भने यो स्कुलमा हामीले टिचर्सलाई के पनि सिकाएनौँ भने कुनै पनि कुराको मल्टिपल पसिबल करेक्ट आन्सर हुन्छ भनेर टिचरलाई सिकाएनौँ होइन, टिचर त्यो अवेर छैन कि, त्यो न्यारो माइन्डेड छ किनभने ट्रेन छैन नि त, मदरको पर्सपेक्टिभ पनि त ठिक हुनसक्छ, बच्चाको पर्सपेक्टिभ ठिक हुन्छ, मल्टिपल पसिबल करेक्ट आन्सर्स हुन्छन् भनेर त्यो इन्टरनलाइज गर्न नसकेर हो कि, अथवा टिचिङ साइन्स म्याथ एन्ड अदर सब्जेक्ट्स भन्ने चाहिँ डिफ्रेन्ट हो है, म्याथमा चाहिँ 2+2=4 होला होइन, तर अरूमा त मल्टिपल पसिबल हुन्छ नि त, साइन्समा पनि त्यो डिफ्रेन्सेस आएर न न्यू थ्योरीहरू आउँछन्, त्यो कुरामा चाहिँ टिचर अवेर हुँदैन, उसले चाहिँ अथेन्टिसिटी चाहिँ बच्चालाई आफ्नो पर्सपेक्टिभबाट दिन्छ, मदर पनि राइट हुन्छ किनभने उसको पनि उसको पर्सपेक्टिभ ठिक हुन्छ, मात्रै क्लासरुममा बच्चाले अथेन्टिसिटी खोज्छ कि, अनि राइट हो भन्ने त अधिकार त टिचरलाई मात्रै छ, त्यो टिचरमालाई अलिकति अवेर गराएर मल्टिपल पसिबल करेक्ट आन्सर हुन्छ है भन्ने मात्रै सिकाइदियौँ भने त्यो समस्या आउँदैन। काव्य स्कुलको नयाँ योजनाहरू के छ अहिले त कालै हाम्रो त्यस्तो केही छैन, हामी नयाँ प्रेमिसेसमा हामी सर्दैछौँ, हामी सेकेन्डरी ब्लकलाई चाहिँ अलिकति अब स्पेसियस र यो अहिले अर्थक्वेक रेसिस्टेन्टको कुरा आएको छ, हामी नयाँ प्रेमिसेस र नयाँ स्ट्रक्चरमा हामी सर्दैछौँ र हामीले पुराना कुराहरूलाई जुन हामी एकदमै सफल भएको छौँ जस्तै थिमेटिक इन्टिग्रेसन, प्रोजेक्ट बेस्ड लर्निङ, स्किल बेस्ड टिचिङमा चाहिँ हामी अगाडि छौँ, हामीसँग प्यारेन्ट्सको यो चाहिँ इन्भल्भमेन्ट हामी एकदमै एन्टिसिपेट गर्छौँ र टिचर्सलाई पनि हामी घर पठाउँछौँ र यहाँहरूको सधैँभरि चाहिँ पोजिटिभ रेस्पोन्सहरू चाहिँ हामी चाहन्छौँ, त्यसलाई अझै कन्स्ट्रक्टिभ होस् भन्छौँ, हामी तपाईँहरूको कुरा सुन्छौँ भन्छौँ, तर हाम्रो फिलोसफी चाहिँ हामी चेन्ज हुन दिँदैनौँ, यो पनि फेरि प्यारेन्ट्सलाई चाहिँ हामीले रिक्वेस्ट गर्ने कुरा हो र चाहिँ अब नयाँ वर्ष आउँदैछ, सबैलाई शुभकामना, नयाँ सेसन सबैलाई राम्रो होस्। थ्याङ्क यू सर, थ्याङ्क यू।